अब अघि गोविन्दजीले भन्नु न्यायाधीश पनि दलकै कोटा हुने होइन अझ त्यो विकृत परम्परालाई हामीले चाहिँ तोड्ने कि स्थापित गर्ने तोड्नुपर्ने हो तोड्नुपर्ने हो. तपाईँ अहिले स्वतन्त्र हिसाबले उठ्नुभयो भने कति मत आउँछ मैले त्यो त्यो पनि क्यालकुलेसन गरेँ. यो एकैचोटि सकिन्छ भन्ने मलाई लाग्दैन. यो नेपालको जिउँदो यथार्थ हो होइन. हामी भन्छौँ अब यो हुँदैन होला भन्छौँ तर यो अझै अलि वर्ष हुन्छ जस्तो लाग्छ मलाई. अलिकति महासङ्घले डाइभर्ट पनि गरौँ पत्रकारहरूको स्किल डेभलप गर्ने कुरा गरौँ. पाँचवटा सातवटा पार्षद हुने पार्टीले शुद्ध भयङ्कर आफूलाई सम्झेर त्यही अनुसार गर्छ होइन. त्यस कारण यो बढी पोलिटिसाइज भयो. पेसालाई पोलिटिक्सबाट अलिकति भए पनि जति हुन्छ ग्रेजुअली यसलाई चाहिँ मुक्त गर्दै लानुपर्छ. अब पहिलो त वास्तवमा यो कतिपय राजनैतिक रूपमा चाहिँ छ यथार्थ. योभन्दा पहिले छलफल भइसक्यो यो यथार्थ हो. उसको पार्टी उन नजिकको पार्टीले के वक्तव्य दिइरहेछ त्योसित मिल्ने हुबहु चाहिँ पत्रकार महासङ्घको अध्यक्षले कहीँ पनि नभन्नुहोस् होइन. त्यस्तो खालको त बनाउन सक्छौँ नि हामी कम्तीमा. अहिले त्यहाँबाट सुरुवात गरौँ. भोलि म निर्वाचित भएँ भने साझा धारणा मात्रै म बोल्छु अरू बोल्दैन भन्ने कुरो वास्तव मैले सोचिरहेको छु. म निर्वाचित भएँ भने म चाहिँ साझा धारणा बोल्छु. समस्या छन् मैले अहिले भनिसकेँ. हाम्रो समाजमा जस्ता जस्ता समस्या छन् यो समाजकै अङ्ग भावनाले पत्रकार महासङ्घमा पनि केही त्यसको प्रभाव पर्नु स्वाभाविक हो. यसलाई अन्त्य गर्नको लागि पत्रकार महासङ्घको यो सदस्यता दिने सिस्टम छ नि महाधिवेशनको मुखमा आएर अझ विधानमा हामी छ महिना पहिले सदस्यता टुङ्गाउने ल्यायौँ. तर अस्ति भर्खरसम्म पनि सदस्यताहरू कति चाहिँ बाँडिरहेको सूचनाहरू आउँछ वास्तवमा. अब अहिले के भएको छ भने पत्रकार हेऱ्यो राजनीतिक नेता जस्तो होइन. कुनै कुनै नेताहरू पत्रकार जस्तो होइन. कुनै व्यापारी पत्रकार जस्तो एकदमै कन्फ्युजन छ. 44-45 सालमा यस्तै कन्फ्युजन भयो. त्यही भएकोले मणिराज उपाध्यायको नेतृत्वमा पत्रकार सङ्घ थियो तत्कालीन त्यसलाई अब पत्रकारको मात्रै बनाउने है भनेर एउटा फेरि छुट्टै पत्रकार सङ्घ बनाइयो. अब पत्रकार आफैले मात्रै पनि हुँदैन. यसको सराउन्डिङ छ नि त्यो त्यो अलिकति क्लियर बनाउनु पर्छ. मूलत पत्रकारहरूको संस्था हो. यसले चाहिँ प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता भएन भने वास्तवमा चाहिँ अरू कुनै पनि स्वतन्त्रता हुँदैन. यहाँ पेसागत कुरा त छोडिदिनुहोस्, पत्रकारका हक हित अधिकारका कुराहरू पनि प्रेस स्वतन्त्रताको तुलनामा गौणै हुन्. त्यो प्रेस स्वतन्त्रता लोकतन्त्रमा मात्रै हुनसक्छ. त्यही भएर हिजो हामीले ज्ञानेन्द्र शाही शासनकालमा वास्तवमा चाहिँ सङ्घर्ष गर्यो पत्रकार महासङ्घको छातामा संविधान सभा र गणतन्त्र भनेर नारै लगाएर पत्रकार सडकमा उत्रेका थिए हिजो चाहिँ. त्यो त्यो भने के हो भने लोकतन्त्रमा तान्त्रिक व्यवस्था आयो भने मात्रै प्रेस स्वतन्त्रता हुन्छ भनेर. त्यो भएर भोलि पनि पत्रकार भने हामी राज्यको चौथो अङ्ग हो. हामी देशका सबै अङ्गलाई खबरदारी गर्ने अथवा थाहै प्रतिपक्ष भने यही क्षेत्र हो. सरकार दलहरूसँग पनि अनुरोध गर्ने हामीलाई कमसेकम हामी पत्रकारहरूलाई फेसिलिटेट गर्नुभयो भने हामीले बोलेको एउटा मर्यादा राखिदिनु भयो भने हामीलाई मर्यादित बनाउनु सहयोग गर्नुभयो भने भोलि तपाईँहरूलाई पनि सहयोग हुन्छ.